नमस्कार दर्शकबिन, हार्दिक स्वागत गर्न चाहन्छु खुलापाटी.com को यो नियमित खुला बहसका साथ। म हरि नेपाली। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका विषयगत विज्ञहरूसँग हरेक दिन बहस गर्ने गरेका छौँ। आजको कार्यक्रममा मैले अत्यन्त ख्याति प्राप्त व्यक्तित्व 37 वर्ष उहाँले प्राध्यापन पेसामा बिताइसक्नु भएको छ र उहाँका विचारहरू यहाँहरूले निरन्तर विभिन्न मिडिया मार्फत हेर्दै आउनु भएको छ। प्रोफेसर डाक्टर सुरेन्द्र केसी उहाँलाई निम्ति आएको छु। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। डाक्टर साहब, अचेल हामी सबै लकडाउनमा भएको अवस्था छ, यहाँ चाहिँ के गर्दै हुनुहुन्छ? म त एउटा किताब लेख्न थालेको छु, त्यो मेरो जीवन कथा आधारित छ। हजुर, त्यो किताबमा पो लागेको छु त म त अहिले। असाध्यै व्यस्त हुनुहुँदो रहेछ। व्यस्त समयको बीच हामीलाई समय दिनुभयो। अब म विषयवस्तुमा जान चाहन्छु। यो लकडाउनकै प्रसङ्गबाट सुरु गरौँ डाक्टर साहब। जस्तो फेरि 15 दिन थपिएको छ, यद्यपि यो केसहरू अहिले धमाधम देखिन थालेको छ। यो लकडाउनको तयारी र व्यवस्थापन, यसलाई कसरी हेरिराख्नु भएको छ यहाँले? यो तयारी र व्यवस्थापनको दृष्टिकोणले त्यति उत्साहप्रद छैन, किनभने अहिलेसम्म स्वास्थ्य सामग्रीहरूसम्म पनि सरकारले ल्याउन नसकिरहेको भन्ने नै छ। अब सानो सङ्ख्यामा मात्रै कोभिड चाहिँ परीक्षण पनि भइराखेको छ। अब खालि लकडाउनबाट पन्छिने, लकडाउन नै यसको समाधान हो कि भने जस्तो मनोविज्ञानको देखिन्छ। तर अब यो लकडाउनलाई कहिलेसम्म लैजाने र यसको परिणाम के होला भन्नेतिर पनि सोच्ने समय आयो कि भन्नेतिर चाहिँ यता 2-4 जना साथीहरूले पनि मलाई यो राय दिन थालेका छन्। यो बारेमा पनि यो प्रश्न पनि उठाउनु पर्यो। लकडाउनको जो अहिलेको मेथड छ, यो मेथडमा पनि पुनरावलोकन गर्नुपर्छ कि भन्नेतिर साथीहरूका राय पनि आइरहेका छन्। त्यसकारणले लकडाउन मात्रै समस्याको समाधान हो कि भन्ने खालको सोचाइ सरकारले अहिलेसम्म 7 चोटि समय पनि थपिसक्यो। आज 9औं दिनमा यो विषय गइरहेको छ। तर यतिबाट मात्रै समस्याको समाधान हुने र अब कोरोना निराकरण हुनेमा ढुक्क हुन चाहिँ हामीलाई गाह्रो भइरहेको छ। डाक्टर साहब, अब यहाँ धेरै कुराहरू पनि आइरहेको छ। जस्तो सरकार अहिले यो सामग्रीको व्यवस्थापनमै चुकेको भन्नुभयो। विभिन्न टीका टिप्पणी भइरहेको छ। सरकारको भूमिकालाई लिएर पनि सामाजिक सञ्जालदेखि विज्ञहरूले पनि आलोचना गरिरहेका छन्। सरकारको भूमिका त्यसो हुँदाखेरि यति बेला प्रभावकारी देखिन सकेको छैन। अब सरकारको कारणले हामीले यो प्रतिपादन चाहिँ कमै मान्छेले मात्रै भनेका छन्, किनभने सिमानामा अड्केका मान्छे अड्के भए। मलाई अहिले बैतडीबाट तारन्तार फोन आइरहेको छ। बैतडी क्षेत्रमा अब अकल्पनीय तरिकाले मानिसहरू उताबाट निर्वाह यता छिनाले त्यहाँ ट्राइमामको स्थिति उत्पन्न भएको भन्ने छ। त्योभन्दा पहिला यता कञ्चनपुरतिरका समस्याहरू थिए। ठुलो नेपाली जनसङ्ख्या पारिपट्टि अप्ठ्यारोमा परिराखेको छ भन्ने कुरा थियो। अब विश्वभरि नेपालीहरूको कुरा छ, बङ्गलादेशको कुरा बारम्बार आउँछ, पढ्ने विद्यार्थीहरूको, इजरायलबाट दिदीबहिनीहरूको कुरा आइराखेको छ, UAE को कुरा आइराखेको छ, विश्वका बाँकी भागको कुराहरू पनि आइरहेको छ। सर्वत्र जहाँ नेपालीहरू छन् उनीहरूले पनि वाञ्छित मात्रामा रेस्क्यु पाइरहेका छैनन् भन्ने छ। देशभित्रै पनि जसरी व्यवस्थापन हुनुपर्ने जे अभाव, उनीसँग खाद्य सामग्रीको अभाव हो। अब औषधोपचारको भोलि समस्या होला। अब यो मेडिकल सामग्रीहरूको बारेमा अघि पनि हामीले भनियो, जति पनि मेडिकल इक्विपमेन्टहरू छन् ती इक्विपमेन्टहरू या त आए भने ती गुणस्तरयुक्त नआएको, तिनीहरूभित्र पनि घोटालाका कुराहरू भएका। अनि सरकारले चाहिँ खालि यो लकडाउनलाई मात्रै जोड दिने, यो टेस्ट इत्यादि पनि आफूहरू मात्रै सुरक्षित भएर गर्ने हो कि भन्ने भइरहेछ। अब किनभने टिचिङ अस्पतालमै जो पहिलो कोरोनाबाट दिवंगत भएको भनिएको छ युवती, तिनको संक्रमण टिचिङमै भएको हो कि भन्ने छ। यसबाट स्वास्थ्य कर्मीहरू पनि असुरक्षित भएका हुन् कि भन्ने पनि प्रश्न आयो। निजी क्षेत्रका अस्पतालहरूले सहयोग गरेनन् भन्ने ठुलो आलोचना थियो। अब सरकारी क्षेत्रका अस्पतालहरूकै यो अवस्था भयो एकातिर भनेदेखि, अर्कातर्फ स्वास्थ्य कर्मीहरूलाई डेरै नदिने, बस्नै नदिने, बोल्नै नदिने, बोल्दै नबोल्ने भन्नेमा आम जनमानस छ भनेपछि त्यो पंक्तिले मात्रै कहाँ जाने, त्यो पंक्तिले मात्रै के गर्ने,
यसरी छिछि दूर मात्रै गरेर टीका टिप्पणी मात्रै गरेर कोरोनासँग जुझ्न सकिएला के? अब यसपछि बिस्तारै अब कोरोनाको दुष्प्रभाव पनि आउनेवाला छ। यस्तो किसिमको निरपेक्ष चाहिँ लकडाउनको शैलीबाट भोलि आउन सक्ने जुन आर्थिक चुनौती हो, त्यो आर्थिक चुनौतीलाई हामी कसरी झेलौँला भन्नेतर्फ पनि सोच्नुपर्छ कि भन्नेतिर विषय आइरहेका छन्। समग्र विषयमा चाहिँ अब हामीले हेर्नुपर्ने त्यो म अवस्था देख्छु। यो भोलिका चुनौतीहरूको विषयमा पनि म आउँछु। अब अर्को नि डाक्टर साहब, जस्तो यति बेला सरकारको आलोचना त देखिहालिन्छ, तर राजनीतिक दलहरूको जुन भूमिका, खास गरी नेताहरूको भूमिका देखिन पर्ने, त्यो पनि अलिकति नदेखिएको हो कि क्या हो? किनभने प्रधानमन्त्रीलाई नै हटाउन सकिन्छ कि प्रधानमन्त्री बन्न सकिन्छ कि भन्ने कुरा छ। जुन 2/3 सरकार भनिएको छ त्यसभित्रै एउटा स्थायी समितिको बैठकलाई लिएर पनि त्यत्रो बबन्डर भइरहेको छ। नेताहरू नै आफूमा के गर्ने भन्ने अलिकति स्वार्थ केन्द्रित भएका हुन् कि क्या? होइन, त्यो त मैले पहिल्यैदेखि भनिराखेको थिएँ। नेपालको राजनीति, यसको स्थायित्व, यसको सुशासन र समृद्धिमा अङ्कगणित निर्णायक हो भन्ने डिबेट एकचोटि उत्पन्न भयो र त्यो डिबेटको आधारमा 2.5 वर्ष अगाडि उहाँहरूले मत माग्नुभयो। लौ त भन्यो, हामीले त्यो अनुसारको मत परिणाम पनि दियौँ। झनै 2/3 नजिक चाहिँ अहिलेको सत्ताधारी घटकले निर्वाचनमा विजयी बन्यो। त्यसको लगत्तै साथीहरूले मलाई प्रतिक्रिया मागेका थिए। मैले त्यही बेला भनेको थिएँ, यो सरकारबाट अनि केपी ओलीबाट कुनै किसिमको विकासको प्रतिफल, सुशासनको प्रतिफल अपेक्षा गरेको छ भने त्यो व्यर्थ हुन्छ, सम्भव छैन भन्दै, किनभने गणितले यो विकास, यो कुशासन, यो भ्रष्टाचार गणितको कारणले छ्यास्छ्यास्ती भएको होइन। यदि त्यस्तो हुन्थ्यो भने त लेबनान, इजरायल भनौँ, इटाली भनौँ, यी मुलुकहरूमा होल हिस्ट्रीमा यस्तो पूर्ण बहुमत भनेको हुँदैन। भर्खर हिजो मात्रै इजरायलमा नयाँ सरकार गठन भइराखेको छ। त्यो पनि फेरि संयुक्त सरकार नै र आलो पालोको सरकार भनेर नेतान्याहुले फेरि चाहिँ प्रधानमन्त्रीत्व लिइरहेको स्थिति छ। तर विज्ञान प्रविधिको, कृषिको र समृद्धिको क्षेत्रमा इजरायल आज पनि संसारको नम्बर 1 मुलुक मानिन्छ। सानो भए पनि उसले आफ्नो सार्वभौमिकता र अस्तित्वको रक्षालाई शक्तिका साथ गरेको छ र अरबियन मुलुकहरूको बीचमा रहेर त्यति धनधान्य अरबियन मुलुकहरूलाई पनि तोबा बनाएर इजरायलले चाहिँ आफ्नो सुरक्षालाई ग्यारेन्टी गर्न सकेको छ। अब हाम्रो देशमा खाली चाहिँ 2/3 भएन, पूर्ण बहुमत भएन, अल्पमतको सरकार, मिलिजुलीको सरकारले गर्दा विकास भएको, भ्रष्टाचार भएको, कुशासन भएको इत्यादि भन्थे। तर यो होइन, यसको अर्थ छैन। यो त मानसिकताको समस्या हो, संस्कारको समस्या हो, आचरणको समस्या हो। म यो भन्थे, लामो समयसम्म सोसियल मिडिया प्रयोगकर्ता साथीहरूले मलाई खेदे, यत्रो 2/3 कम्युनिस्टको, वामपन्थीको सरकारलाई देखि नसहने, कम्युनिस्टमा पिएचडी गरेर यस्तो कम्युनिस्ट द्रोही कुरा गर्ने इत्यादि भनेर साथीहरूले मलाई होटिङ गरे। अब अहिले ती साथीहरू एक शब्द बोलिरहेको म देख्दिनँ र उनीहरूलाई भन्छु, भाइ अहिले बोलो, कोरोनामा छ, भाइ दाज छोराहरू अप्ठ्यारोमा छन्, दिदी बहिनीहरू अप्ठ्यारोमा छन्, संसारभरि नेपाली विद्यार्थीहरू अस्ट्रेलियाबाट मलाई तारा आउँछ, त्यहाँबाट रित्तो जहाज नेपाल फर्किन्छ, रित्तो जहाजमा हामीलाई लगिदिए पनि त हुन्थ्यो भनिराखेका छन्। अब यहाँ सोलुखुम्बुदेखि चाहिँ लकडाउनको नाममा मजदुरहरू बाटामा विस्थापित भए, एउटा गाडी मात्रै गरिदिए, भाडा बरु हामी दिन्थ्यौँ भन्ने कुरा गरे, त्यो पनि व्यवस्थापन हुन सकेन। अब यो बिचमा चाहिँ अहिले जो वामपन्थी सरकार भित्रको जुन तपाईँले कुरा भन्नुभएको छ त्यो विषय आइरहेको छ, स्थायी समितिको कुरा, सचिवालयभित्र नमिल्दा कुराहरू, अनि केपी ओलीले एक पद एक व्यक्तिमा जानुपर्छ कि भन्ने कुराहरू। अब काम कुरो एकातिर, टोकको बोकी ठिमीतिर भने जस्तो अहिले यो झगडा गर्ने त उपयुक्त समय थिएन। तर यिनीहरू त यही विषयमा त खेलिराखेका छन् त। फेरि भनेपछि समस्या कहाँ हो त भनेर हामीले खोजी नीति गर्ने बेला आयो नि त। गणितमा हो, विचारमा हो, प्रणालीमा हो, व्यवस्थापनमा हो, जनतामा हो, मिडियामा हो, नागरिक समाजमा हो, बौद्धिकमा हो, कहाँ हो त समस्या? छिमेकीमा हो। कतिले फेरि छिमेकीले यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ बबन्डर मचाइराखेका छन्। लिपुलेकको कुरा आइरहेछ, कालापानीको कुरा आइरहेछ। लिपुलेकको कालापानीको कुरा हामीले गर्दा आएको कि छिमेकीले गर्दा आएको? हाम्रो सरकारले गर्दा आएको कि उनीहरूले गर्दा आएको त? यी महत्त्वपूर्ण चाहिँ विषयहरू हुन्। यी महत्त्वपूर्ण विषयलाई केन्द्रमा राखेर बहस विमर्श गर्नुपर्ने। मिडियाका साथीहरूलाई म अनेकचोटि भने, यसरी पार्टिसन नगर, तेरो मेरो आधारमा अन्तर बजाउने, तेरो मेरो आधारमा लेख रचना प्रसारण गर्ने, यसले ठिक मेसेज दिँदैन है, यसले भोलि परिणाम ल्याउँदैन है। एकैचोटि हामी दुःखमा पर्छौँ, अप्ठ्यारोमा पर्छौँ है।
सङ्कट पर्दा हामी कहीँ नरहौँला नि भनेर भन्थे। अब तपाईँ देखिहाल्नुभयो अब अहिले के भइराखेको छ। त्यसकारण समष्टिमै विषयलाई बुझ्नुपर्छ, चिर्नुपर्छ र निदानको बाटो खोज्नुपर्छ। त्यसको अभाव नै मैले देख्दा आजको समस्या आउनुको पछाडि जड छ। होइन भने जनताहरूलाई लकडाउनमा राखेर नेताहरू बालुवाटारमा सत्ताको लागि यस्तो बुर्कुसी पार्ने थिएनन् होला, विषयलाई उनीहरू यसरी चाहिँ छरपष्ट पार्ने थिएनन् होला। अब जनताले त 5 वर्षको लागि नो भनेको पराजित प्रतिनिधिहरू अब अप्पर हाउसमा गएर उल्टो अर्थी उपदेश दिन्छ। अझ अरू कति जान नपाएर हतारिएर बसेका छन्। त्यसो भने पार्टी फुटाउँछौँ भन्छ। अनि हिजो पो दरबारलाई दोष लाउँथे, आज दरबार छैन। हिजो दरबारियालाई दोष लाउँथे, हिजो अन्य दललाई दोष लाउँथे, अब आज कसलाई दोष लाउँथे? यो सबको पछाडि कसको जिम्मेवारी हो? को कारक हो त? यी प्रश्नहरूको उत्तरको खोजी गर्ने समयमा आइपुगेका छौँ। हामी जम्मैले मिलेर यी प्रश्नहरूको उत्तर दिनुपर्नेछ र ती उत्तरहरूबाट नै हाम्रो देशको प्रशासकीय व्यवस्थापन, अविकास र पछौटेपन, गरिबी र अभाव, अब त सार्वभौम सत्ता नै के हुने हो, मुलुकको सीमा नै के हुने हो, त्यसैको विचलन हुने हो कि अब नागरिकहरू नै चाहिँ के भने पिलर तोडफोडमा आइराखेका छन्। प्रहरीले यसो नगर्नु, यसले अप्ठ्यारो स्थिति आउँछ भनेर ऊ रोदन गरिराखेको छ। प्रहरी चौकीमाथि नै चाहिँ के भने प्रहार भइराखेको छ। के गर्ने त अब? कसो गर्ने त अब? हामीले समय हुँदाखेरि यस्तो कुरा नसोच्ने, जब समय बितिसकेपछि अब हामीलाई चाहिँ पिपिई चाहियो, अब हामी चाइना लिन जाँदैछौँ। अब हामीलाई डाक्टर चाहियो, डाक्टर लिन हामी जापान जाँदैछौँ। यो तरिकाले कुनै पनि देशको व्यवस्थापन गर्न सकिन्छ त? किन यस्तो कुरा भयो त? कसले गर्दा यस्तो भयो? मैले हिजोदेखि भनेको थिएँ राइट मेन राइट प्लेस चाहिन्छ, रिवार्ड एन्ड पनिसमेन्ट व्यवस्था हुनुपर्छ। मान्छे हाँस्थे नि। डेमोक्रेसीका चाहिँ मूलभूत सिद्धान्तहरू छन्, ती सिद्धान्तहरू अवलम्बन गर्नुपर्छ। स्वास्थ्य मन्त्री भयो, परराष्ट्र मन्त्री भयो, अर्थमन्त्री भयो, यता चाहिँ मन्त्रालयहरू, राजदूतहरू राइट मेन राइट प्लेस हुनुपर्छ भन्थे। अब अहिले आएर स्वास्थ्य मन्त्रीले पिपिई भनेको के हो मलाई थाहै भएन भन्थे। अब के गर्ने त? अब त्यसो अब डाक्टरहरू पनि आत्तिए बिचारा। अब उनीहरूले किनभने इक्विपमेन्ट नलाइकन चाहिँ अब यो चाहिँ जसलाई कोरोना आएको छ, त्यो कोरोना चाहिँ देख्ने बित्तिकै सर्छ कि भने जस्तो भयो। अब अहिले हिजो जो युवती पहिलो कोरोना पीडित भनेर दिवंगत भएकी छिन्, तिनको पतिमा पनि र त्यो 10 दिन 15 दिनको पछिमा पनि कोरोना नेगेटिभ भन्ने भइराखेको छ। यसको अर्थ के भयो? सर्छ कि सर्दैन त कोरोना? यो कोरोना कहाँबाट आयो महिलालाई? टिचिङबाट आएको हो, जाउनले उपचार गरिन्, त्यसपछि एम्बुलेन्स चढेर घर गइन्, त्यहाँ आएको हो। कहाँबाट आएको त? यो भन्न सक्नु पर्यो नि चिकित्सा क्षेत्र। समष्टिमा हामी चाहिँ अनुसन्धान सकिरहेको अवस्था छैन। डाक्टर साहब, म अब यसमा डाक्टर साहब जस्तो यो तमाम समस्याहरू चाहिँ देखियो, तर गर्न पर्छ के भन्ने विषयमा चाहिँ जस्तो डाक्टर साहबको यसमा भनाइ के छ? जस्तो सीमामा अलपत्र भएका नेपालीहरूले कराइरहेका छन्, विदेशबाट बसेकाहरूले यहाँ स्वयंलाई पनि फोन गरेर लौ न हाम्रो उद्धार गरिदिनु पर्यो भनिरहेको अवस्थाहरू जुन देखिएको भन्नुभयो। अब सरकारले राम्रोसँग गर्न सकेन भन्ने कुरा हामी भयो। अब यहाँ स्वयंले नै स्वीकारिसक्नुभयो, मलाई जहिले पनि क्रिटिकल्ली आलोचना मात्र गर्छ भनेर आरोप लगाए हिजोको दिनमा, आजको दिनमा नि भन्छन् भन्नुभयो। अब गरिदिन पर्ने चाहिँ के? जस्तो 1 2 3 गर्दाखेरि यो कुराहरू चाहिँ गर्न पर्थ्यो भन्ने कुरामा चाहिँ के छ डाक्टर? मैले त भनिहालेँ नि, लकडाउन भन्दा पहिला लकडाउन हुँदैछ भनेर पहिला वार्निङ दिनु पर्थ्यो। एकैचोटि लकडाउन गर्ने मान्छे जहाँको त्यहाँ थन्किएन। सोलुखुम्बुको मजदुर सोलुखुम्बुमै थन्क्यो, महिना दिन लाएर ऊ पैदल चाहिँ बाजुरा पुग्यो। सरकार नै छैन भने जस्तो हो नि त। सरकार भनेको त अभिभावक हो नि त। त्यसो भने के नेपाली जनताको अभिभावक छैन त? त्यसपछि विश्वरी यो खालका नेपालीहरू छन्, तिनको अभिभावक को हो त? सिमानामा चाहिँ ढोका बन्द गरिएको छ, तिनीहरूले अब कहाँ जाने त? तिनको व्यवस्थापन गर्ने जिम्मेवारी जनताको, अब एकै सरकारको। अब आज खबर आइराखेको छ के भनेदेखि रेमिटान्समा चाहिँ जे आप्रवाह थियो, रेमिटान्स आप्रवाह त्यो चाहिँ 55% डाउन भएको भनेको छ। त्यसपछि त 8 खरब चाहिँ हाम्रो रेमिटान्स आउँछ। त्यो रेमिटान्सबाट नै हाम्रो देश चलिराखेको रहेछ नि त। कसले पठाएको थियो त्यो रेमिटान्स? किनै विदेशमा काम गर्ने नेपालीहरू होइन। आज ती अप्ठ्यारोमा परेका नेपालीहरूको माथि तपाईँ 1 रुपियाँ पनि खर्च गर्न सक्नुहुन्न भने उनीहरूले पठाएको रेमिटान्सबाट तपाईँलाई अधिकार छ त? त्यसो भने यो त उनीहरूको पैसा रहेछ नि त। 55% माइनस भनेको 4.5 खरब के भने पैसा त सिद्धिसक्यो। यो अवधिमा 55 दिनमा त्यति पैसा आउन छोडिसक्यो। 4 महिना भन्नु न, डिसेम्बरै भनौँ भने 4-5 महिना भयो। मूलत चाहिँ 2.5 महिनादेखि रेमिटेन्सको
ताप कम भएको छ, कनेक्टिभिटी रोक्ने बित्तिकै त्यस्तो भएको छ। त उनीहरूले त भनेपछि त गएको 30 वर्षदेखि भनौँ न 46लाई एउटा दशक मान्दाखेरि पनि गएको 30 वर्षदेखि उनीहरूले रेगुलर चाहिँ रेमिटान्स पठाइरहेका थिए, जसको आधारमा हाम्रो देशले चाहिँ आर्थिक व्यवस्थापन गरिरहेको, यो सत्य कुरा हो नि त। भनेपछि उनलाई व्यवस्थापन गर्ने जिम्मेवारी सरकारको हुन्छ। क्याटेगोरिकल भन्दा अब सिडनीबाट भनिरहेको यसमा छ नि जुन यो बाहिरबाट नेपालीहरूलाई लिएर आउने भन्ने कुरोमा चाहिँ 1-1.5 महिना अगाडि प्रधानमन्त्रीको एउटा अन्तर्वार्ता आएको थियो। त्यसमा उनले के भन्नुभएको थियो भने ढलेको अर्थतन्त्र उठाउन सकिन्छ, तर ढलेका लासहरू त उठाउन सकिँदैन। त्यसकारणले यो रोगले त्यस्तो अवस्था लिएर आउनु भन्दा त अहिले बरु यही अवस्थामा जुन लकडाउन लगायतको व्यवस्था नै ठिक छ भन्ने खालको तर्क गर्नुभएको थियो। लकडाउनबाट ढलेको अर्थव्यवस्था अब उठ्न थाल्यो त नेपालको, त्यो भने म भन्दैछु नेपालको अर्थतन्त्र अब ढल्छ। अब यसको इम्प्याक्ट आउन थाल्छ नि त, इकोनोमिक एक्टिभिटी स्टप भयो अहिले त, अब ढल्छ त अर्थतन्त्र। यो अर्थतन्त्र त्यसो भने प्रधानमन्त्रीले त्यो बेला त्यस्तो भन्नुभएको हो भने यो अर्थव्यवस्थालाई जारी राख्नको लागि के विधि छन् त्यसमा उहाँसँग? अहिलेको बजेटै आयो, के अरे नीति कार्यक्रम नै आयो। यो नीति कार्यक्रम गएको 30 वर्षमा यतिको गए गुज्रेको नीति कार्यक्रम मैले यो सदनमा देखेकै छैन भनेको छ प्रदीप गिरीले। कि प्रदीप गिरी मूर्ख हो त? यिनीहरू भन्दा नि मूर्ख हो प्रदीप गिरी? केही बुझ्दैनन् प्रदीप गिरी? के त्यसमा सत्यता छैन भने खोइ त व्यवस्थापन प्रधानमन्त्री? यो कुरा झुटो सिद्ध भयो। डेमोक्रेसीमा झुटो कुरा बोल्न पाइँदैन, किनभने यो सिस्टम चाहिँ नैतिकतामा, सदाचारमा, आचरणमा चल्ने सिस्टम हो। अधिनायकवादी सिस्टममा, पारिवारिक प्रणालीमा, मनोनीत प्रणालीमा झुटमुट पनि बोल्न सकिन्छ, किनभने त्यहाँ जनताको अभिमत आवश्यकता हुँदैन, लोकप्रति चाहिँ जिम्मेवार हुनु पर्दैन। यसमा त लोकप्रति जिम्मेवार हुनुपर्छ नि त। के भयो त त्यसो भने? अर्थतन्त्र नेपालको यो जुन त्यसपछि जो नीति अवलम्बन गर्नुभयो प्रधानमन्त्रीले, हाम्रो आर्थिक स्थिति राम्रो छ सूचकाङ्कले के भन्छ? यो झुटो कुरा हो। त्यसकारण म अब के भन्छु भने अब जहाँ हामी लकडाउनको स्थितिमा छौँ, अब हामीले लकडाउन नीतिमा पुनरावलोकन गर्नुपर्छ। विश्वभरिका साथीहरूसँग हाम्रो पनि सम्पर्क हुन्छ। संसारमा कहीँ पनि अमेरिकादेखि युकेसम्म, फ्रान्सदेखि जर्मनीसम्म कहीँ पनि यो जुन लकडाउनबाट मात्रै कुनै यो कोरोना संक्रमित मुलुकहरूले आफ्नो भएर अर्थतन्त्रलाई सुनिश्चित गर्न सक्छन् भन्ने कुरामा पुनरावलोकन हुन थालिसक्यो। अमेरिकामा त विद्रोह नै भयो, आदि मुलुकहरूमा त्यहाँ लकडाउन भनेको हुँदै भएन। जर्मनीमा खुलिसक्यो, हिजो आजबाट खुलिसक्यो जर्मनीमा। युकेमा खुलेको बीचबाटै उनीहरूले चाहिँ सोसियल डिस्टेन्सिङ र अरू विधिबाट चाहिँ कोरोनासँग जुझ्ने, तर चाहिँ लक्ड अवस्थामा, लकडाउन अवस्थामा चाहिँ मुलुकलाई राख्न सकिँदैन भन्ने बाटो मोडेल गइसक्यो। स्पेनमा यही भयो। इटालीको खबर अहिले त्यति धेरै आइरहेको छैन, मलाई लाग्छ इटालीमा पनि अनियमिततातिर पुनरावलोकन। म त के भन्छु, प्रधानमन्त्रीले भनेको त्यो डिटो गर्ने होइन कि म यो लकडाउन पोलिसीमा पुनरावलोकन गर्नको लागि यो भनौँ न, भोलि इकोनोमिकली हामी कोल्याप्स भयौँ भने के उपाय? तर सरकारको सरकारको प्रवक्ताले हिजो के भन्नुभयो भने लकडाउनको मोडालिटीमा पुनरावलोकन गर्ने भन्नेमा चाहिँ हो। यो गर्ने भन्दा भन्दै अथवा उहाँहरूको भनाइ त्यो आशय त्यही थियो, यद्यपि पुनरावलोकन गर्नुपर्छ भनेर चाहिँ उहाँले बोल्नुभयो। तर भनाइको आशय चाहिँ हामीले के पाएका थियौँ भने गर्ने भन्दा भन्दै यो अहिले त बढ्दै गयो, त्यस कारणले लकडाउन नै उपयुक्त विधि हो भन्नेमा उच्च संयन्त्र यो जुन बनाएको छ कोरोना नियन्त्रण, योले पनि सिफारिस गर्यो। त्यही हिसाबले अब गर्नुपर्छ भन्नेमा हामीले 43 कम्तीभन्दा काम गर्न छोडेका छौँ। तर अब गाउँ स्तरमा काम पनि भइरहेका छन्। सहरमा मात्र हो यो, त्यो पनि मानिसहरूमा यो पेन्डेमिक सिचुएसन क्रिएट होस् नहोस् भन्ने हिसाबले पो हामीले यो गरेको भन्ने खालको उहाँको भनाइ थियो हिजो भर्खर सरकारका प्रवक्ताले भन्नुभएको। तपाईँ सरकारले भनेको प्रवक्ताको कुरा मात्रै उदाहरण नलिनुहोस्, त्योभन्दा सार्वजनिक रूपमा नै बाहिर आएको समाचार अनुसार काठमाडौँ उपत्यकामा कति मान्छे छिरे भन्ने छ। तपाईँसँग त्यसको तथ्याङ्क होला। हिजो मात्रै बनेपामा भारतबाट कति मान्छे आयो भन्ने त्यो तथ्याङ्क होला नि तपाईँ छ? सरकारसँगै छैन, म व्यक्तिसँग कसरी हुन्छ? 55-56 जना मान्छे त बम्बेबाट आयो भनिरहेको छ त हिजो खेलमा। ट्रकमा चढे कहाँबाट आयो, कुन बाटो आयो? मान्छेले जबरजस्ती प्रवेश गर्न खोजेर रोकेको छ भनेर समाचार आएको छ। झापा यहाँ अब काठ यो यहाँ नै
गाडीको फ्लो पनि त्यति नै आइरहेको छ। यो काठमाडौँ उपत्यकाभित्र मानिसको फ्लो पनि त्यतिकै भइराखेको छ। भारत र उल्लेखनीय त्यत्रो मान्छे कहाँ आउँछ त? बाटो त यो जहाजबाट आएका होइनन्, पैदलबाट त आउन सकिँदैन होला बम्बेबाट त। कहाँबाट आयो त त्यत्रो मान्छे? 55-56 जना मान्छे भनेका एउटै गाडीमा, मालवाहक जहाजमा, गाडीमा। त्यत्रो हाम्रो सुरक्षा व्यवस्था छैन, के हेरेर बसेका छन् त त्यसमा? यस्तोबाट चाहिँ संक्रमण आउँछ भन्ने भयो क्या। यसको मतलब के भने काठमाडौँलाई यसको कन्क्लुजन चाहिँ के हो भने सरकारले आफै भनेको छ कि 3 श्रेणीमा चाहिँ वर्गीकरण गर्ने लकडाउनलाई, जोखिम अति जोखिम न्यून जोखिम भनेर। त्यो उसको ठिक छ, त्यसमा अब हामी कायम रहनु पर्छ। मलाई के शङ्का लागिरहेछ भने कि सत्ताधारी दलका निकटवर्ती अथवा उनीहरूको सूचनामा भएका मानिसहरू शक्ति र पहुँचलाई प्रयोग गरेर काठमाडौँ आउने प्रक्रिया बढेर गएको छ। अब तपाईँ देख्नुभयो थानकोटमा एउटा के हो त्यो, अब पत्रकार हो कि के हो, एउटा चिकित्सा कर्मीलाई चाहिँ पुलिसको जस्तो केरकार ल हेर्नुहोस्। अब यो गर्दाखेरि प्रहरी त्यहाँ बसेर चाहिँ रमिता हेरिराखेको छ। कालीमाटीमा एउटा चाहिँ बिरामी श्रीमतीको लागि ब्लड लिन गएको नागरिकलाई सेनाको वर्दी लगायो भनेर नाङ्गेजार बनाएको भनेर हामी देखिरहेको छौँ। यो भइरहँदा प्रहरी दिन्छ, यो अवलोकन गर्ने काम त प्रहरीको हो त। योमा उनीहरू चुकिरहेका छन्। र मेरो कन्क्लुजन के हो भने यो 3टा वर्गीकरण गरिएको छ। यो अनुसार उनीहरूले के गर्नु पर्यो भने काठमाडौँ उपत्यकालाई अहिलेलाई लक गर्नु पर्यो। लक भनेको पूर्ण लक हो के। लक भनेको चाहिँ यहाँ कमजोरलाई लक, बलिशालीले यो होइन, यो लक अर्थ यो होइन। त्यसकारण हो यहाँ कडाई गर्नु पर्यो सरकारले। र के गर्नु पर्यो तर आन्तरिक इकोनोमिक एक्टिभिटी र अरू एक्टिभिटीहरूमा अलिकति पुनर्विचार गर्नु। यो मैले पुनर्विचार गर्नु पर्यो भनेको यहाँ हो। अब बाहिर घरमा जस्तो उदयपुर, महोत्तरी, जो सीमावर्ती जिल्लाहरू छन् ती जिल्लाहरूमा अझ कडाई गर्नु पर्यो। सेवा गर्नुपर्छ भने गर्नु पर्छ। जस्तो नेपालगञ्जमा तपाईँ बाँकेको कुरा गर्नुहोस्, नेपालगञ्जमा चाहिँ नागरिकहरूले प्रहरीहरूलाई लखेटिराख्यो, प्रहरीले लखेट नागरिकबाट प्रहरी भाग्ने। अब त्यसमा त्यो बन्दुक किन दिएको? जरुरी पऱ्यो भने बन्दुक चलाउनु पर्यो आम नागरिकको स्वास्थ्यको लागि। त्यस्तो कुरामा कडाई नगर्ने। अनि खालि लकडाउन के हुन्छ त लकडाउन? त्यस कारण मैले भनेको के भने यो सरकारले तय गरेको वर्गीकरणको जो 3 तहको वर्गीकरणको जुन नीति छ त्यो नीतिलाई कडाइका साथ चाहिँ के भने कार्यान्वयन गर्नु पर्यो। र काठमाडौँ उपत्यकालाई बाहिरबाट राम्रोसँग सिलबन्दी गर्नु पर्यो। कम्प्लिट बन्द गर्नु पर्यो कि यसलाई, सेना उतारेर पनि बन्द गर्नु पर्यो। भारतबाट 56 जना चाहिँ बनेपामा आइसक्ने भनेको त गजब हो त। भारतबाट काठमाडौँ भनेको त कति छ किलोमिटर भन्नु त बम्बेबाट यहाँ। त्यत्रो आउँदाखेरि कहीँबाट केही नदेख्ने लकडाउन भयो। त्यो भएको हुनाले अब उताबाट आउँछ जस्तो सिमानामा अथवा बाहिरका जति पनि नेपाली नागरिक छन्, नेपाली नागरिकहरूको घर भनेको त यही नेपाल हो नि त। रोक्न सक्नु सार्वसत्ता सम्पन्न जनताहरू हुन्, नागरिकहरू हुन्। उनीहरूको हक अधिकार संविधानले पनि ग्यारेन्टी गरेको छ। तपाईँ कसैलाई पनि देशविहीन बनाउन सक्नु। तपाईँ सरकार भए पनि तपाईँसँग यो अधिकार छैन। तपाईँसँग अधिकार छ त्यसरी आएका नागरिकबाट आएको छ। तपाईँले हेर्नु भने कता हो, मैले त्यो ठाउँ अहिले हेक्का भएन, 24 जना मान्छे क्वारेन्टाइनबाटै भागे भनेको छ। कहाँ गयो त ती 24 जना? के हुन्छ अब? यहाँ चाहिँ नहेर्ने। अनि लकडाउन के हो लकडाउन भने? यो लकडाउन भने त लकडाउन हो बाबा, स्टप हो। खोइ त लकडाउन भएको हो। यहाँ चाहिँ सरकार केन्द्रित हुनुपर्छ, तर लकडाउनको नियमले पुनरावलोकन गर्नै पर्छ। अनिवार्य पुनरावलोकन गर्नुपर्छ। डाक्टर साहब, म अब अर्को विषय जस्तो यो कोरोना पछिको असर अघि यहाँले चुस्स केही कोट्याइ पनि हाल्नु भएको थियो। जस्तो हाम्रो रेमिट्यान्स लगायत घटिसकेको छ। विदेशबाट हाम्रो जो रेमिट्यान्स यो कमाएर पठाउनेहरू अब घर फर्किनु पर्ने अवस्था छ भन्ने छ। सरकारकै अनुमान पनि 8-10 लाख मानिसहरू अब आउँदैछन् है भन्ने छ। अबको अवस्था के होला? यो मुलुकमा के अवस्था आइपर्ला यो आगामी दिनमा? यहाँले के अनुमान गर्नु भएको छ? 8-10 लाखले मान्दैन, किनभने विश्वभरिका नेपालीहरू 70% नेपालीहरू अब नेपाल फर्कन चाहन्छन् भन्ने छ।
त्यस्तो इन्डिकेसन छ। कमसेकम 20 लाख मानिसहरू आउँछन् अब यहाँ। ती मानिसहरूको लागि व्यवस्थापन गर्ने जिम्मेवारी अब हाम्रो हुन्छ। अब यसमा हामीले के गर्नुपर्ने हुन्छ, जस्तो इटालीमा 2टा हाउस गरेर चाहिँ सदनको संख्या चाहिँ 1030 रहेछ, त्यसलाई उनीहरूले घटाएर 630 मा झार्यो। हामीले पनि के गर्नुपर्छ भने चाहन्छौँ हामीसँग 300-400 को संख्या छ, यसलाई हामीले बढीमा 150 होइन भने 110-20 मा ल्याउनु पर्छ। क्याबिनेट हाम्रो 25 सदस्य छ, यसलाई 10-12 मा झार्नुपर्छ। संसारभरि 32 वटा जति मुलुकमा हाम्रो राजदूतावासहरू छ, त्यसलाई झारेर 15 मा ल्याउनुपर्छ। अनिवार्य ल्याउनुपर्छ। भारतमा जो तलब भोगीहरू छन्, वेतन भोगीहरू छन्, ल मेकर, सांसद इत्यादि, उनीहरूको 30% तलब चाहिँ घटाइएको। हामीले 50% तलब माइनस गर्नुपर्छ। मेरै पनि 40,000 रुपियाँ छ पेन्सन, यो घटाएर 20,000 गर्नुपर्छ मेरै पनि। त्यही अनुसार अरूको पनि गर्नुपर्छ र एउटा फन्ड तयार गर्नुपर्छ र त्यो फन्ड मार्फत त्यसरी जम्मा यसरी छ के गर्नु पर्यो, यसरी सबै यो के भने मान्छे कतिले त यो प्रादेशिक व्यवस्थामा पनि हामीले संघीय व्यवस्थामा पनि हामीले पुनरावलोकन गर्नुपर्छ कि भन्ने भइराखेको छ। अब त्यसमा चाहिँ हामी डिबेट चलाउँ केही छैन, तर संख्या घटाउनु पर्छ भन्ने कुरो म अहिले नै भन्छु। संख्या कटौती गरिहाल्छु। संख्या घटाउनु पर्छ भन्नेमा किनभने अहिले हामी चाहिँ चाहन्छौँ, म एउटा प्रसङ्ग यहाँ जोड्छु डाक्टर साहब, अनि हजुरलाई सजिलो होला। यो संख्या घटाउनु पर्छ भन्नेमा राष्ट्रिय दैनिकहरूले पनि जोडतोडका साथ यो मुद्दा उठाइरहेका छन्, खास गरी सांसद विकास कोषको रकम लगायतका विषयमा, जुन फजुल खर्च, अनावश्यक रूपमा हुने फजुल खर्चको नियन्त्रणमा यहाँले अहिले 2-4 सुझाव पनि दिनुभयो। तर हिजो मात्रै यो हिजो 1-2 दिन अगाडि हुनुपर्छ, संघीय संसदमा अहिले नीति तथा कार्यक्रममा बहस हुने क्रममा सरकारका एकजना मन्त्रीले के भन्नुभयो भने, त्यहाँ सांसदहरूले के माग गरे भने चाइनाले जे जसरी गरिरहेको छ यो एउटा कोष क्रिएट गरेर त्यसबाट छिटोभन्दा छिटो परीक्षण, छिटोभन्दा छिटो अस्पतालहरू निर्माण गर्ने प्रसङ्गमा उठाउँदाखेरि चाइनाले जसरी खुट्टा उचाल्छ हामीले त्यसै गरी खुट्टा उचाल्नु जरुरी छैन भनेर एकजना सरकारको जिम्मेवार मन्त्रीले बोल्नुभयो भनेपछि अब यहाँले अहिले दिनुभएको सुझावहरू कार्यान्वयन होलान् र भने होइन, कारण होला कि नहोला भनेर डिबेट गर्ने हो भने त हामीले बोल्ने कि नबोल्ने भन्ने कुरा होइन। सरकारले त समाज छोड्नु पर्यो होला नि त भन्नुभयो। त्यो मन्त्रीलाई पनि त मान्छेले सुनिरहेको हो। अब आफ्नो दायित्व गर्ने हो, उनीहरूको दायित्व उनीहरूले निर्वाह गर्ने हो नगर्ने हो, हाम्रो दायित्व हामीले निर्वाह गर्ने हो नगर्ने हो। हामी मध्ये पनि त कति जस्तो भन्नु न, अब लिम्पिया धोरालाई लिएर नक्सा बनाउने भन्ने कुरा आयो होइन, त्यही हाउस भारतलाई सोध्नुपर्छ भन्ने पनि त आयो। के गर्नु? त्यसो भने भारतलाई नै सोध्ने त पर्खिने त। यिनीहरू त तलब खान्छन्, जनताको राज्य कोषबाट तलब खान्छन्, जे मन लाग्यो त्यो बोल्छन्, यिनीहरूको पानी नै। अब हामीले हाम्रो कर्तव्यलाई कसरी परिपालन गर्ने भन्ने प्रश्न। त्यसकारण मैले के भने, यसरी बोल्ने जो मानिसहरू छन्, यसरी यो जोसुकै त्यो हाउसमा पुग्ने कारणले पनि यस्तो भएको छ नि त। ती मन्त्रीले पनि त त्यस्तो बोलेको होइन, ती सांसदले पनि त्यस्तो बोलेकी छिन्। जनताको मत लिएर आएकी सांसद हुनु नि, उनले बोल्नुको मतलब त्यो क्षेत्रका जनताको मत त्यही हो भन्ने हुन्छ। त्यो मन्त्रीले बोल्नुको मतलब त्यो क्षेत्रका जनताको त्यो दलको नीति नै यही हो भन्ने कुरा आउँछ। त्यसकारण हामीले वार्न गर्नुपर्छ, हामीले प्रश्न उठाइदिनुपर्छ र के भन्नुपर्छ भने, तिमीहरू चाहिँ जिम्मेवारपूर्ण अभियोग, जस्तो भनौँ न भूमि सुधार मन्त्रीले चाहिँ लिम्पियाधुरा नेकसामा कहिले भनेर भनेको कुरालाई लामो समयसम्म मिडियाले लखेट्यो होइन। यथार्थमा त्यो कुरा त प्रधानमन्त्रीले भनेको रहेछ नि त। प्रधानमन्त्रीले भनेको कुरा त्यो क्याबिनेटको मन्त्रीले त फलोअप गर्नु पर्यो नि त। तर के लिम्पियाधुरा नेपाली नक्सामा कहिले पनि थिएन त? तपाईँले पनि नेपालको नक्सा त हेर्नु नै भएको छ होला, के हो त सत्य? त्यसो भने हामी नबोलौँ त, म पनि नबोलौँ त। त्यसकारण कसले के भन्छ, कसले के भन्छ डाक्टर साहब यो आधारमा विचार दिने हो भने बोल्ने काम। ठिक छ, हजुरले यो भनिहाल्नुभयो, ठिक छ। डाक्टर साहब यो लिम्पियाधुराको कुरो आयो नि, सरकारले नीति तथा कार्यक्रमबाटै यो कालापानी लिम्पियाधुरा समेट्ने भन्ने भयो। अब यो यहाँलाई के लाग्छ डाक्टर साहब, अब यो यहाँले यत्रो वर्ष धेरै विद्यार्थीहरू उत्पादन गर्नुभयो, यो के नीति तथा कार्यक्रममै समेट्न पर्ने हो, एउटा नक्सा जारी गर्न पर्ने? अब नीति तथा कार्यक्रममा आउने विषय हो भने जस्तो मलाई चाहिँ पर्सनली लाग्दैन। अब यो उनीहरूले कसरी ल्याए, के ल्याए त्यो म, किनभने जस्तो भनौँ नीति तथा कार्यक्रममा यो आयो, भोलि नीति तथा कार्यक्रम चाहिँ या त पास भएन अथवा संशोधन सही पास भयो, उनीहरू चाहिँ त्यो भनेको हुन्छ त। अब नक्सा नबनाउने त बेतुकी कुरा भएन यो, के हुन्छ त्यो भोलि संशोधन
सरिता गिरी जस्ता सांसदहरू त्यहाँ थुप्रो छन् अनि उल्टो मत हाल्देलान् अनि के हुन्छ त? त्यसकारण मैले यसको सान्दर्भिकता त्यहाँ देख्दिनँ। अब उनीहरूले के अभिप्रायले यसलाई त्यहाँ पारे, यसलाई पारेको कुरा लिएर कतिले नाक फुलेको त्यस्तो पनि म देख्थेँ। त्यसको तर्क के हो त्यो मैले सुनेको। डाक्टर साहब, यो जुन सरकारले नीति तथा कार्यक्रम लिएर आयो यसप्रति चाहिँ यहाँको टिप्पणी के छ? यो कस्तो पाउनुभयो? के राम्रा कुरा छन्, के नराम्रा कुरा भए? होइन, यो त अब कृषि भन्यो, स्वास्थ्य भन्यो, शिक्षा भन्यो, त्यसमा थोरै जोड लगाउने कुरा भएको भन्ने छ। अब हामी लकडाउनमा छौँ, विषय यहाँ डकुमेन्ट नै यहाँ आइपुग्नु पुगेको छैन, खालि चित्त अध्ययनबाट धारणा बनाउनु परिराखेको। अब गगन थापाको कमेन्ट के थियो भने प्राथमिकताको कुरा भयो, अझ कतिले त त्यसमा प्राथमिकता तोक्ने काम पनि भएको छैन, खालि उल्लेख मात्रै भएको छैन। भएको छ कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा भन्ने कुरालाई। तर गगन थापाको भनाइ चाहिँ मैले के सुनिरहेको थिएँ भनेदेखि कहाँको बजेट काटेर कसरी त्यहाँ चाहिँ थपौती गर्ने 1 2 3 आएको छैन भन्ने एउटा यो कुरा छ। अरू समष्टिमा प्रतिपक्षले मैले भिन्न धारणा नै राखेको पाएँ। उनीहरूको सनातन धर्म हो, कृषि हाल्यो। प्रदीप गिरीको बारेमा मैले अघि पनि उहाँले 30 वर्षको अन्तरालमा 30 वर्षदेखि म यो हाउसमा छु, तर यतिको निरर्थक र निराशाजनक नीति कार्यक्रम चाहिँ मैले यो हाउसमा आजसम्म सुनेकै थिएन भनेको छ। र समग्र जो परिवर्तनको लागि, क्रान्तिको लागि जे सिस्टम हामीले ल्यायौँ त्यो सिस्टमको लागि पनि यो नीति तथा कार्यक्रम घातक छ, यसले कुनै पनि मेसेज दिएको छैन भनिरहेको छ। यो गरिनेछ मात्रै भन्ने छ। यस्तै स्थिति कायम रह्यो भने आउने नीति तथा कार्यक्रममा गरिनेछको सट्टा मरिनेछ भन्ने उल्लेख हुने छ। यसको के अर्थ छैन भनेपछि त यसो मैले केही भनिरहनु पर्यो र हाउसमै गुन्जिएको यो आवाज, हाउसभित्रकै मान्छे भनिरहेको विषय हो। यो लामो भयो भन्ने छ, धेरै नै लामो भयो भन्ने छ। यो त राम महाभारतसँग तुलना गरेका छन् सांसदहरूले। स्पेसिफिक भयो, यसको मतलब यति स्पेसिफिक भएन। यति चाहिँ आधिकारिक ढङ्गले समस्यासँग कसरी जुझ्ने भन्ने उपाय विधिहरू यहाँ आएनन्। खालि एउटा सनातनी मात्रै भयो, एउटा रामायण वाचनको काम मात्रै भयो। प्रधानमन्त्रीलाई त्यहाँ भनिरहेछ हाम्रो प्रतिगिरीले कि राज्य भनेको अभिभावक हो, गरिनेछ हुनेछ यस्तो भनेर हुँदैन। उसले त गोजीमै खर्च हालिदिनुपर्छ। अहिले त गाउँ गाउँमा मानिसहरू रोग भोगले चाहिँ पीडित भइसके। कुनै पनि प्रशासनिक संयन्त्रले ठिकसँग काम गर्न नकिन उहाँले त्यहाँ भन्न चाहिँ रुचाउनु भएन, सिडिओले गरेन, पुलिसले गरेन, फलानुले गरेन भन्न त उहाँ रुचाउनु भएन। तर उहाँले सङ्केत गर्नुभयो, सही ठिकसँग काम गरिरहेको छैन। र अहिले म 25-30 जना कतिजना भारतबाट चाहिँ नागरिकहरू मालवाहक ट्रकमा चढेर यहाँ बने आइपुगे भनेको त्यो आएबाट चाहिँ यो कुरा पुष्टि हुन्छ कि वास्तवमा संरचनाले काम गरिरहेको छैन। मालवाहक गाडीबाट 50 जना चाहिँ विदेशी नागरिक चढेर धुलीखेलमा आउँदासम्म नेपालको संयन्त्रले नदेख्ने भने त भोलि त्यहाँ हतियार आउला, टेरोरिस्टहरू आउलान्, शत्रु सेनाका मानिसहरू आउलान्, अनि हामीले कसरी यो देश बचाउला? प्रश्न त उठ्यो। त्यसकारण नीति तथा कार्यक्रम जति हामीले अपेक्षा गरेको र अहिलेको जे चुनौतीहरूका बिचमा त्यो आइराखेको हो त्यो अनुकूल नआएको भन्ने नै छ। डिटेलमा त मैले पनि पढ्न पाएको छैन। सारांशमा मैले जे सुनिरहेको छु। हामीसँग समय एकदमै न्यून भयो, जम्मा 1 मिनेट बाँकी छ। अब जनतालाई अथवा जसले यो कार्यक्रम हेरिराख्नु भएको छ उहाँलाई यहाँले केही भन्न चाहनुहुन्छ? हामीसँग समय सकियो, यहाँसँगको बहस निकै रोचक हुँदै थियो। कृपया। अब म राज्य र जनप्रतिनिधिहरूलाई चाहिँ के आह्वान गर्छु भने जहाँ जहाँ जे जनप्रतिनिधिहरू छन्, राज्य छ, उहाँले अलिकति पढाइ गर्नु पर्यो र जिम्मेवारीपूर्वक लकडाउनको परिपालन गर्नु पर्यो। राज्य पक्षले चाहिँ लकडाउनको जे विधि छ यो लकडाउनको विधिमा पुनरावलोकन गर्नु पर्यो। र अघि मैले भनेको सरकारले नै गरेको जुन वर्गीकरण छ त्यो वर्गीकरणको आधारमा अति जोखिमलाई एउटामा राख्नु पर्यो, न्यून जोखिमलाई अर्कोमा राखेर न्यून जोखिमलाई चाहिँ भित्र चाहिँ इकोनोमिक एक्टिभिटी र अरू कुराहरू जे सोसियल डिस्टेन्सिङ, सेनिटाइजिङ, सुरक्षाका जे अरू विधिहरू छन् ती विधिलाई बलियो बनाउने र यसलाई अलिकति चाहिँ फुक्लोतिर लैजाने योमा जानुपर्छ भन्ने मेरो सुझाव छ। हुन्छ डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धन्यवाद। ल हस्, धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि धन्यवाद। खुलापाटी बहस हरेक दिन आउने गर्दछ। हामी यहाँहरूले फेसबुक पेज लाइक गरेर हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको लागि पनि सम्पूर्ण टिम सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।